यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आज हामीले विशेष कार्यक्रम तयार पारेका छौं। नेपालको कतिपय इतिहासहरूको सही खोजबिन नभएको र खोज भएका कुराहरू पनि आम जनता समक्ष नगएकोले सही शिक्षा प्रसार आजको प्रमुख आवश्यकता बनेको छ। नेपालमा निरंकुश राणा शासन, पञ्चायती व्यवस्था, प्रजातन्त्र, लोकतन्त्र तथा गणतन्त्रमा गइसकेको अवस्था भए तापनि हाम्रो मनस्थिति अझै यसलाई स्वीकार गर्न तयार नभएको देखिन्छ। यही कड़ीलाई सचेत गराउँदै विश्व सामु सही इतिहासको प्रसार गर्ने जमर्को गर्दै आइरहेका छौं। आजको यस कार्यक्रमलाई हाम्रा प्यारा सब्सक्राइबर कर्साङ तामाङ तथा अन्यहरूको अनुरोधलाई स्वीकार गर्दै तयार पारिएको छ। हाम्रो अनुसन्धान समूहले तामाङ सम्बन्धी धेरै स्रोतहरू फेला पारेको र सो सबै स्रोतहरू संलग्न गराउने हो भने धेरै लामो कार्यक्रम बन्ने भएकोले यसलाई केही सम्पादन गरी छोटो पारिएको छ। सकभर सबैले बुझ्न सकुन् भनेर सरल र सहज तरिकाले यस सम्बन्धी भएका विभिन्न अनुसन्धानहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौं। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई, लाइक, शेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। तामाङ जातिलाई नेपालको आदिवासीको रूपमा मान्दै आएको छ। हाल नेपालको जनसंख्या अनुसार तामाङको आबादी 5.6% रहेको छ। विशेष गरी काठमाडौँ उपत्यकाको वरिपरि बसोबास रहेको यो जाति पूर्वमा लिखु खोला र पश्चिममा बुढी गण्डकीसम्म अर्थात काभ्रे, नुवाकोट, सिन्धुपाल्चोक, धादिङ, ललितपुर, रसुवा, रामेछाप, मकवानपुर, गोर्खासम्म फैलिएको छ र यही क्षेत्रहरूमा तामाङहरू बस्ने भएकोले यसलाई तामसालिङ पनि भनिन्छ। तर लेखक परशुराम तामाङका अनुसार तामाङहरू नेपालको आधा भन्दा धेरै पहाडी तथा हिमाली क्षेत्रहरूमा बस्दछन्। यिनीहरूको आफ्नै भाषा, वेशभूषा, रहन सहन, रीतिथिति, आस्था रहनुको साथै यी क्षेत्रहरूमा बस्ने सबैभन्दा पुरानो बासिन्दा हुन्। तामाङ जातिबारे चिन्तित हुँदै उनी लेख्छन्, सांस्कृतिक रूपमा यति विशाल र गहन हुँदाहुँदै पनि विभिन्न कालमा यसलाई दबाउने काम भयो। आजसम्म आइपुग्दा तामाङ जातिको बारे धेर थोर अनुसन्धानहरू भएका छन्। तामाङ जातिकै विद्वान लेखकहरूले पनि बेला बेलामा आफ्ना जातिबारे विभिन्न साहित्यहरू प्रकाशित गरे तापनि अझै कतिपय विषयमा धेरै नै अन्योल रहेको छ। त्यस्तै विभिन्न इतिहासकार तथा लेखकहरूले पनि आआफ्ना तर्कहरू पेश गर्दै विश्लेषणमा विभिन्नता देखाएका छन्। यही भएर तामाङ जातिको उत्पत्ति र विकासबारे विभिन्न विद्वान तथा इतिहासकारहरूले भिन्न भिन्न तर्कहरू प्रस्तुत गरेका छन्। सर्वप्रथम तामाङ शब्दको बारेमा कुरा गरौं। विभिन्न इतिहासकार तथा लेखकहरूले तामाङ शब्दको अर्थ के हो भनेर यकिनका साथ भन्न सकिरहेका छैनन्। यसलाई विभिन्न समयमा विभिन्न अर्थ लगाउने गरिएको छ। तामाङहरू तिब्बतमा घोडाको व्यापार गर्ने भएकाले तिब्बती भाषामा यी जातिहरूलाई तामाङ भनिएको सन्दर्भ पनि कतिपय लेखकहरूले उल्लेख गरेका छन्। उनीहरूका अनुसार तिब्बती भाषामा त को अर्थ घोडा र मङ को अर्थ व्यापारी भन्ने बुझिन्छ। अर्को तर्क अनुसार 8औं शताब्दीतिर तिब्बतका राजाका घोडचढी सैनिकहरूलाई तामाग भनिन्थ्यो। यही घोडचढी सैनिकहरू नेपाल आएपछि यतै बसोबास गर्न थाले र यहाँका स्थानीयहरूले यी नयाँ जातिहरूलाई तामाङ भन्न थाले भनी उल्लेख गरिएको छ। यसको अर्थ तामागबाट अपभ्रंश भई तामाङ भएको कुरा उल्लेख गरिएको पाइन्छ। तर अर्का लेखक अजितमान तामाङले शब्दको विश्लेषण गर्दै लेख्छन्, तिब्बती भाषामा तको अर्थ प्रवेशद्वार र मङको अर्थ स्थानीय बस्ती अर्थात समुदाय भन्ने बुझिने बताएका छन्।
अर्थात् तामाङको अर्थ प्रवेशद्वारका क्षेत्रहरूमा बसोबास गर्ने जातिहरू हुन् भन्ने बुझिन्छ। यहाँनिर प्रवेशद्वार भन्नाले नेपाल तिब्बत सिमाना अर्थात् नेपालको क्षेत्रलाई जनाउँदछ। यसैलाई स्पष्ट पार्दै अजितमान लेख्छन्, नेपालको उत्तरी तिब्बतसँगको सिमानामा रहेको पहाडी तथा हिमाली क्षेत्रका बासिन्दाहरू नै तामाङ हुन्। तर भाषाविद तथा लेखक अमृत योन्जन भने फरक मत राख्छन्। उनका अनुसार तामको अर्थ भाषा तथा कुरा र पाङको अर्थ कुरा गर्न सक्ने, बोल्न सक्ने तथा तर्क दिन सक्ने भन्ने बुझिन्छ। समष्टिमा भन्नुपर्दा तामाङको अर्थ बोल्न सुरु गर्ने अथवा कुरा गर्न सक्ने जाति वा व्यक्ति भन्ने बुझिन्छ। यस प्रकार विभिन्न इतिहासकार तथा लेखकहरूले तामाङको अर्थमा विविधता देखाए तापनि तामाङ शब्द भाषिक, भूगोल, कर्म, पेशा र जातिको प्रकृतिलाई जनाउँदछ भन्ने स्पष्ट रहेको छ। त्यसो भए तामाङ भन्ने शब्द कहिलेदेखि सुरु भयो त? यसको खोजमा पनि विभिन्न इतिहासकार तथा लेखकहरूमा मतान्तर रहेको पाइएको छ। सुरुवातका ब्रिटिस लेखकहरूले तामाङहरूलाई मुर्मी भनी सम्बोधन गरेका छन्। हेमिल्टन र रिस्लेका अनुसार पनि तामाङहरूलाई मुर्मी भनिन्थ्यो भनी उल्लेख गरेका छन्। मुर्मी शब्दको बारेमा कुरा गर्दै गर्दा भाषाविद तथा लेखक अमृत योन्जनका अनुसार एक पुरानो अभिलेखमा यसबारे एउटा प्रसंग रहेको बताउँछन्। उनका अनुसार इलामका लेप्चाहरूले तामाङहरूलाई मुर्मी भन्ने गर्दथे। उहाँकै अनुसार मुर भनेको सिमाना र मी भनेको मान्छे हो। त्यसैले मुर्मीको अर्थ सिमानाको बासिन्दा हो भनी उल्लेख गरेका छन्। यसरी तामाङहरूलाई मुर्मी भन्दै आएकोमा कहिलेदेखि तामाङ भनिन थाल्यो त भन्ने प्रश्नमा एउटा रमाइलो प्रसंग रहेको छ। तत्कालीन प्रधानमन्त्री तथा श्री 3 महाराज भीम शमशेरका विश्वास पात्र सरदार बहादुर जंगवीरले एक प्रस्ताव पत्र भीम शमशेर समक्ष पेश गरे। सो पत्रमा तामाङहरूलाई कसैले मुर्मी, कसैले से, कसैले इसान र कसैले भोटे भन्ने गरेर समाजमा अन्योलको स्थिति सृजना भएकाले सबैले तामाङ भन्नुपर्ने र तामाङ भनी आफूलाई गौरव गर्नुपर्ने आशयको विचार व्यक्त गर्दै तामाङको प्रयोगमा आदेश दिन अनुरोध गरेका थिए। सरदार जंगवीरको अनुरोधलाई स्वीकार गर्दै विक्रम सम्वत 1989 साल भदौ 6 गतेका दिन प्रधानमन्त्री तथा श्री 3 महाराज भीम शमशेरको एक आदेश पत्र जारी गर्दै अब कसैले मुर्मी अथवा से अथवा भोटे नभन्नु, यिनीहरू तामाङ हुन् र तामाङ नै भन्नु भन्ने आदेश पत्र जारी गरे। यसपछि आम मानिसहरूबीच तामाङ शब्दको प्रयोगमा वृद्धि भएको पाइन्छ। तर कतिपय इतिहासकारहरूले भने यही प्रसंगलाई उद्धृत गर्दै तामाङहरू 20औं शताब्दी पछि मात्रै नेपाल आएका हुन् भनी उल्लेख गर्ने गरेको पाइन्छ। यस विषयमा अमृत योन्जन भन्छन्, यो सबै विद्वान बनाउँदाहरूको अबुझ र उरुन्ठौलेपना मात्र हो। यही विषयलाई उठान गर्दै अलेक्जान्डर मैकडोनाल्डले आफ्नो पुस्तकमा एक स्रोतको उल्लेख गरेका छन्। उनका अनुसार 13औं शताब्दीताका मुस्ताङका राजा बुम देगुनले उनको वंशावलीमा आफ्नो राज्यलाई तामाङहरूबाट बचाउन एउटा ठूलो पर्खालको निर्माण गर्न लगाएको भनी वर्णन गरिएको छ। यसरी तामाङ नै शब्द किटेर प्रयोग गरेको यो नै पहिलो अभिलेख हो। त्यसैले पनि भन्न सकिन्छ कि तामाङ शब्द र जाति नयाँ होइन, प्राचीन कालदेखि नै अस्तित्वमा रहिआएको छ। अब फेरि प्रश्न उठ्न सक्छ, त्यसो भए तामाङहरू कहाँबाट नेपाल आए त? यस सम्बन्धमा पनि सबै इतिहासकार तथा लेखकहरू एक मत नरहेको पाइएको छ। कतिपय इतिहासकारहरूका अनुसार तामाङहरू तिब्बत बर्मेली भाषा बोल्ने भएकाले यिनीहरू तिब्बतीहरूकै एक समुदाय भएको बताउँछन्। तिब्बतमा यी जातिहरू घोडाको व्यापार गर्दथे भनी जनाइएको छ। तर अन्य कतिपय लेखकहरूले चाहिँ घोडाको व्यापार नभएर हिमाली क्षेत्रहरूमा विभिन्न वस्तुहरूको व्यापारको लागि घोडाको प्रयोग गरी हिँडिरहने जातिहरू नै तामाङहरू हुन् भनिएको छ।
डोम ब्रमी र जेस्टका अनुसार पनि तामाङहरूले तिब्बतको केरुङबाट नुन ल्याएर व्यापार गर्दथे र यो व्यापारमा उनीहरूको एक छत्र नियन्त्रण थियो भनी लेखेका छन्। तर डिस्कभरिङ द हिमालयका लेखक एसएस नेगीका अनुसार तामाङहरू नेपालको थाक खोलाका थकालीहरू हुन् र प्राचीन कालदेखि नै थकालीहरू तिब्बतमा गई नुनको व्यापार गर्दथे। यसरी हेर्ने हो भने तामाङहरू तिब्बती हुन् या नेपाली हुन् स्पष्ट नभएको, तर यी जातिहरूको मुख्य पेशा व्यापार नै थियो र उनीहरू तिब्बतबाट नेपाल आई व्यापार गर्दथे भनी केही इतिहासकारहरूले सहमति जनाएका छन्। त्यस्तै अर्को प्रसंगमा भने तामाङ जातिलाई तिब्बतका घोडचढी योद्धाको रूपमा दर्शाइएको पाइन्छ। भनिन्छ 8औं शताब्दीतिर तिब्बतका राजाका प्रमुख सैनिकहरू नै तामाङहरू थिए। लिच्छिवी कालताका नेपालमा अंशु वर्मापछि उदयदेव राजा भए। नेपालको तथ्य इतिहासका लेखक राजाराम सुवेदीका अनुसार उदयदेव राजा भएपछि पुनः गुप्तहरूले शक्ति आर्जन गर्न सफल भए। गुप्तहरूको बढ्दो शक्तिका सामु राजा उदयदेवको जोड चलेन। गुप्तहरूले राजा उदयदेवका भाइ ध्रुवदेवलाई उचालेर उदयदेवका विरुद्ध प्रयोग गरे। आफ्नै भाइले भारदारको कुरामा बहकिएर विद्रोह गरिदिँदा उदयदेव नेपालमा टिक्नै नसक्ने भए। त्यसपछि उनी नेपालबाट भागेर तिब्बतमा राजनैतिक शरणार्थीको रूपमा बस्न थाले र पछि उनको त्यही नै मृत्यु भयो। राजा उदयदेवको मृत्युपछि उनका छोरा नरेन्द्र देवले तिब्बती सैनिकहरूको सहयोगमा नेपाल आई तत्कालीन सर्वेसर्वा विष्णु गुप्तलाई हराई राजा भीमार्जुन देवलाई गद्दीबाट हटाएपछि राज्यको अधिकार आफ्नो हातमा लिए। यतिखेर नै नरेन्द्र देवको सहयोगको लागि तिब्बतबाट तामाग अर्थात तिब्बतका विशेष घोडचढी सैनिकहरू आएका थिए। पछि यी तामाग तिब्बततर्फ फर्किँदा कतिपय तामागहरू नेपालमा नै बसोबास गर्न थाले। यही तामागहरूलाई यहाँका स्थानीय नेपालीहरूले अर्कै उच्चारण गर्दै तामाङ भन्न थाले। यसरी तामागबाट अपभ्रंश भई तामाङ हुन गएको हो भनी कतिपय लेखकहरू स्वीकार्छन्। त्यस्तै सङसङ गम्पोको पालामा पनि यी घोडचढी सैनिकहरू नेपाल आएका थिए र उनीहरू यतै बसोबास गर्न थाले। यी तर्कहरू भन्दा थोरै भिन्न तर्क प्रस्तुत गर्दै कतिपय लेखकहरू लेख्छन् तामाङ जातिहरू हिमालय क्षेत्रका वीर जातिहरू हुन्। उनीहरू सो क्षेत्रमा घोडचढी सैनिक रूपमा प्रख्यात थिए। कतिपय नेपालका प्रचलित लोक उक्तिका अनुसार पनि तामाङ जातिहरू तिब्बती समुदायकै घोडचढी सैनिकहरू थिए। तामाङहरू वीर योद्धा भएकै कारण 8औं शताब्दीतिर यी जातिहरू तिब्बतमा बन्दै गरेको साम्य विहारको लागि बुद्धको पवित्र अवशेष लिन हालको भारत स्थित मगध शहरको यात्रा गरेका थिए। उनीहरू फर्कँदा नेपाल हुँदै फर्केका र यस समुदायका केही समूह भने तिब्बत नगई नेपाल तिब्बतको सिमानामा स्थित नेपालको उत्तरी हिमाली तथा पहाडी क्षेत्रमा बसोबास गरी बसेका थिए पनि भनिन्छ। त्यसैले तामाङ जातिहरू तिब्बतीहरूकै एक पछिल्ला समुदायहरू हुन् भनी उल्लेख गरेको पाइन्छ। त्यस्तै केही लेखकहरूका अनुसार तामाङ जातिहरूको धेरै जसो रहनसहन, वेशभूषा, लिपि तथा रीतिथितिहरू तिब्बतीहरूसँग मिल्नुले पनि उनीहरू तिब्बतीहरूकै वंशज हुन् भन्ने गरेको बताइन्छ। त्यस्तै तत्कालीन ब्रिटिस भारतीय सरकारद्वारा सन् 1868 मा द पिपल अफ इन्डिया द रेसेस एन्ड ट्राइब्स अफ हिन्दुस्तान नामक एक पुस्तक प्रकाशित भयो। सो पुस्तकमा भारत तथा नेपालका विभिन्न क्षेत्रहरूमा बसोबास गर्ने जातिहरूका फोटोग्राफिक तस्बिरहरू प्रकाशित भएका छन्। सो समयमा पनि नेपाल एक सार्वभौम राष्ट्र रहे तापनि द पिपल अफ इन्डिया नामक पुस्तकमा कसरी नेपालको तस्बिरहरू प्रकाशित भए यस सम्बन्धी भिन्न चर्चा गर्न सकिन्छ। तर नेपालका केही बासिन्दाहरूको प्रकाशित तस्बिरले सो समयको अवस्थाको बारे जानकारी दिने कुरामा भने दुई मत छैन। यस पुस्तकमा नेपालको तामाङ जातिहरूको 3 वटा फोटोग्राफिक तस्बिरहरू प्रकाशित भएका छन्। सम्भवतः सो तस्बिरहरू तामाङ जातिको नै पहिलो तस्बिर हुन्। पुस्तकको भूमिकामा रहेको पृष्ठमा सो तस्बिरहरू क्लेरेन्स कोमिन टेररले खिचेको जनाइएको छ।
त्यसो भए क्लेरेन्स कोमिन टेलर को हुन् त? फोटोग्राफी दिग्दर्शन पुस्तकका लेखक शरद राईका अनुसार क्लेरेन्स कोमिन टेलर सन् 1850 का ब्रिटिस सेनामा कार्यरत थिए। सन् 1857 भारतमा भएको सिपाही विद्रोहको आन्दोलनमा नराम्ररी घाइते भए। तर पछि सन् 1860 ताका नेपालका लागि ब्रिटिस इन्डियाका राजदूतका रूपमा कार्यरत जर्ज रामसेका सहायकको रूपमा नियुक्ति भई नेपाल आएका थिए। यही समय ताका भारत स्थित ब्रिटिस सरकारको विभिन्न समुदायहरूको तस्बिर तथा विवरण संकलन गर्ने परियोजना अन्तर्गत सन् 1863 क्लेरेन्स कोमिन टेलरले सो तस्बिरहरू लिएको जनाइएको छ। सो पुस्तकमा प्रकाशित फोटोग्राफी तस्बिरहरूको विवरण लेख्ने क्रममा तामाङ शब्दको प्रयोग गरिएको छैन। तामाङको सट्टा मुर्मी भनी जनाइएको छ। मुर्मीहरू नेपालको उत्तरी उच्च क्षेत्रहरूमा बसोबास गर्ने जातिहरू भएको जनाइए तापनि यी जातिहरूको उद्गम स्थल तिब्बत नै रहेको भनी उल्लेख गरिएको छ। यी पक्षहरूलाई अनुसरण गर्ने हो भने तामाङहरू तिब्बती नै हुन् भन्न सकिन्छ। तर प्रस्तुत तर्कहरूमा कुनै सटीक प्रमाणहरू भने पाइएको छैन। प्रसिद्ध समाजशास्त्री डोरबहादुर विष्टका अनुसार तामाङ जातिहरू तिब्बती नभई नेपालको हिमाली तथा पहाडी क्षेत्रका एक प्राचीन आदिवासीहरू हुन् भनी जनाएका छन्। त्यस्तै अलेक्जान्डर म्याकडोनाल्डले तामाङहरू तिब्बती राजाको घोडचढी सैनिकहरू भएको कुरालाई ठाडै अस्वीकार गर्दै तामाङहरू नेपाल राज्य बनिनुभन्दा धेरै पहिलेदेखि नै यस क्षेत्रमा बसोबास गर्दै आइरहेका हुन् भनी उल्लेख गरेका छन्। अर्का लेखक सन्तवीर लामा पाख्रिनले आफ्नो प्रसिद्ध पुस्तक तम्बा काइतेन हुवाई रिमथिमको भूमिकामा तामाङहरू तिब्बती होइनन् भन्दै लेख्छन्, तामाङहरू नेपालकै मूलवासी अथवा आदिवासी भएको र यी जातिहरू बाह्य क्षेत्रबाट बसाइ सरेर नआएको भनी बताउँछन्। त्यस्तै उनको भनाइ अनुसार तामाङको प्राचीन तथ्य इतिहास बताउने मुङदुङमा पनि तामाङहरू कहीँ कतैबाट बसाइ सरेर यहाँ आएको उल्लेख नभएको उल्लेख गर्दछन्। त्यस्तै ट्राइबल इथ्नोग्राफी अफ नेपालका लेखक गौतम राजेश समूहले तामाङहरू तिब्बतबाट आएको सन्दर्भलाई ठाडै नकार्छन्। तामाङहरू तिब्बतबाट आएका होइनन् भन्ने तर्कलाई मान्ने हो भने उनीहरू कहाँबाट आएका हुन् त भन्ने प्रश्न उठ्न सक्छ। कतिपय लेखक तथा इतिहासकारका अनुसार तामाङहरू तिब्बतबाट आएको नभई काठमाडौँ उपत्यकाको मूल निवासीहरू हुन् भनी ठोकुवा गरेका छन्। यसैलाई समर्थन गर्दै ब्रायन हडसनले पनि काठमाडौँ उपत्यकाका मूलवासीहरू नै नेवार र तामाङ रहेको कुरा स्वीकार गर्दछन्। त्यस्तै तामाङहरूको भूमि अर्थात् तामसालिङको प्राचीन राजधानी यम्बु अर्थात् हालको काठमाडौँ थियो भन्ने भनाइ पनि रहिआएको छ। तर पछि विभिन्न समयमा काठमाडौँमा भएको बाह्य आक्रमणका कारण तामाङहरू काठमाडौँ उपत्यकाका वरिपरि क्षेत्रहरूमा गई बस्न थालेका हुन् भनी जनाइएको छ। अर्का लेखक अजितमान तामाङका अनुसार पनि तामाङहरू तिब्बतबाट आएको प्रसङ्गलाई अस्वीकार गर्दै तामाङ जातिहरू प्राचीन कालदेखि नै यस क्षेत्रमा बसोबास गर्दै आएका हुन् र यी जाति तिब्बतीका वंशज भने होइनन् भनी ठोकुवा गर्दछन्। त्यस्तै तिब्बतीहरूले तामाङहरूलाई रोङपो भनी सम्बोधन गर्ने भएकाले पनि यी जातिहरू तिब्बती होइन भन्ने जनाउँदछ। किनकि तिब्बती भाषामा रोङपोको अर्थ विदेशी भन्ने बुझिन्छ। यसबाट पनि के थाहा हुन्छ भने तामाङहरू तिब्बती नभएर नेपालकै पहाडी तथा हिमाली क्षेत्रमा बस्ने प्राचीन समुदायहरू हुन् भन्ने तर्क अघि सार्न सकिन्छ। तर डाक्टर एनातोलीले भने भिन्न प्रसङ्ग उल्लेख गरेका छन्। नेपाल र युएसएसआरको पुरातत्व अध्ययन कार्यक्रम अन्तर्गत रसियाबाट आउनुभएका डाक्टर एनातोली सेतेन्कोले नेपालको प्राचीन मानव समुदायको बारेमा प्राप्त प्रमाणहरू उल्लेख गर्दै भनेका छन्, बुढानीलकण्ठमा प्राप्त भएका विभिन्न प्राचीन भाँडाकुँडा तथा हतियारहरू 30,000 ईसा पूर्व पुराना हुन्। यही प्रकारका हतियारहरू मङ्गोलियाको गोबीमा पनि प्राप्त भएको थियो। यसबाट के सिद्ध हुन्छ भने मङ्गोलियनहरू तिब्बत हुँदै यहाँ आए र यही यम्बु अर्थात् काठमाडौँमा बसोबास गर्न थाले र यही मङ्गोलहरू नै आजको तामाङहरू हुन्।
यी सब प्रमाणहरूलाई राम्ररी केलाउने हो भने तामाङहरू नेपालको मध्य भागको अति प्राचीन समुदायहरू हुन्। डाक्टर एनातोलीको भनालाई मान्ने हो भने पनि तामाङहरू नेपालको पहिलो शासक गोपाल वंशभन्दा धेरै पहिलेदेखि नै नेपालमा बसोबास गर्दै आएका हुन्। किनकि इतिहासविद तुलसीराम वैद्यका अनुसार गोपाल वंशी शासकहरूले नेपालमा ईसापूर्व 1611 देखि शासन गरेका थिए, जबकि तामाङहरू 30,000 ईसा पूर्वदेखि नै काठमाडौँ क्षेत्रमा बसोबास गर्दै आएका छन्। यसको अर्थ नेपाल राष्ट्रको नामकरण भन्दा अघि नै नेपालको यस क्षेत्रमा तामाङहरूको बस्ती थियो। यसलाई अलेक्जान्डर म्याकडोनाल्डले पनि स्वीकार्दै लेख्छन्, नेपाल राज्यको संरचना भन्दा धेरै वर्ष पहिलेदेखि नै तामाङहरू यस क्षेत्रमा राज गर्दथे। यस प्रकार तामाङहरूको एक गौरवशाली इतिहास स्थापित भएको छ। राष्ट्रको नाम फेरिन सक्छ, राष्ट्रिय गान फेरिन सक्छ, राष्ट्रिय झण्डा फेरिन सक्छ, तर गौरवशाली इतिहास बोकेको तामाङहरूको भूमि अर्थात् तामसालिङ कसैले बदल्न चाहेर पनि बदल्न सक्दैन, मेट्न चाहेर पनि मेट्न सक्दैन। तामाङ गौरव शब्दको पर्याय बनेको छ। तामाङ हुनुमा गौरव गरौं। तामाङ आदिवासी होइन, तामाङ प्रथम मूलवासी हो। यदि कसैले तामाङहरू नेपाली होइनन् भनेर भाँजो हाले भने यो भन्नै पर्छ कि यदि तामाङहरू नेपाली होइनन् भने अन्य कोही पनि नेपाली हुनै सक्दैनन्। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।